अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमाइन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, आज हामीहरूको जुन पाठ हो, जुन विषयमा हामी आज चर्चा गर्नेछौँ त्यो यो हो कि महिलाले एक्लै यात्रा गर्नु मिल्दैन। महिलाले एक्लै चाहिँ कहीँ यात्रा गर्नु, जानु, टाढाको सफर गर्नु मेरो भाइ हो, यो चाहिँ सही कुरो होइन। त्यसको लागि चाहिँ यो हराम गरिएको छ, नजायज गरिएको छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, ला यहिल्लु लिमराअतिन तुमिनु बिल्लाहि वल यौमिल आखिर तुसाफिर मसिरत यौमिन इल्ला मअ ज़ी महरम। कुनै महिलाको लागि यो जायज छैन, त्यसको लागि यो हलाल छैन कि त्यो एक दिन र एक रात्रिको त्यो सफर गरोस् चाहिँ आफ्नो चाहिँ गार्जियन बाहेक, आफ्नो जी महरम अर्थात् आफ्नो गार्जियन, आफ्नो जिम्मेवार बाहेक चाहिँ त्यो सफर गरोस्। मेरो भाइहरू, यसरी चाहिँ एक दिन र एक रात्रिको यात्रा बताइएको छ। तर आजको यस समयमा हवाई जहाजले चाहिँ यात्रा त एक दिन र एक रात्रिको हुँदैन, तर टाढाको यात्रा हुन्छ। अनि जस्तो पनि यस्तो कुनै पनि यात्रा, कुनै पनि सफर चाहे नजिकैको किन नहोस्, यदि त्यसमा खतरा छ, त्यसमा नराम्रो कार्य उत्पन्न हुने डर र भय छ भने त्यस अवस्थामा कुनै पनि महिलाले एक्लै सफर गर्ने पाउने छैन। यदि त्यसले यस्तो गरिरहेको छ भने त्यो पापी हुनेछ। अब त्यो महिलाले भन्दछ कि म त आफ्नो सुरक्षा गरिलिन्छु, म आत्मरक्षा चाहिँ गरिलिन्छु, आफ्नो डिफेन्स म गरिलिन्छु, म सफर गर्छु, कुनै पनि आपत्ति छैन भने तापनि त्यसको लागि यो जायज छैन। यो त्यो महिला चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लमको आज्ञाको उल्लङ्घन गरिरहेको छ, त्यसको विपरीत कार्य गरिरहेको छ। त्यसैले त्यसले यस्तो गर्नु मिल्दैन। कहिलेकाहीँ यस्तो हुन्छ नि कि हवाई जहाजको यात्रा छ अनि घरवाला आफ्नो गार्जियन व्यक्ति, बुवा वा भाइ आएर एयरपोर्टमा छोडिदिन्छन्, भित्र चाहिँ पठाइदिन्छन्। अब त्यो महिला चाहिँ फ्लाइटमा चाहिँ हवाई जहाजमा बसेर फेरि अर्को एयरपोर्टमा जान्छ अनि त्यहाँ पनि त्यसको पति वा त्यसको भाइ त्यहाँ छ, त्यसलाई रिसिभ गर्न सक्छ। यस अवस्थामा पनि यो उचित छैन, जायज छैन। खतरा छ यसमा पनि, हो कि होइन? त्यो महिला एक्लै हवाई जहाजमा बैठेको छ अनि त्यसको वरिपरिको सिटमा अरू कुनै अपरिचित व्यक्ति हुन सक्छ, कुनै नराम्रो खालको व्यक्ति हुन सक्छ। र यस्तो घटना हामी सुनेका छौँ कि हवाई जहाजमै सेटिङ भइहाल्छ तिनीहरूको। र कहिलेकाहीँ यस्तो पनि हुन्छ, यदि हवाई जहाजमा केही खराबी आयो, केही आपत्ति भयो, कुनै अर्को एयरपोर्टमा यदि चाहिँ त्यसको अवतरण भयो भने, त्यस हवाई जहाजको कुनै अर्कै विमानस्थलमा यदि त्यसको चाहिँ अवतरण भयो भने फेरि 5-6 घन्टाको लागि त्यो डिले भयो, लेट भयो भने के हुन्छ? गाह्रो हुन्छ नि। त्यसैले सतर्क रहनुहोस्। अनि यदि आवश्यकता, धेरै चाहिँ ठुलो आवश्यकता भइरहेको छैन भने यस अवस्थामा महिलाले एक्लै सफर गर्नुबाट चाहिँ रुक्नुपर्छ। अनि त्यसको लागि यदि त्यसको कुनै महरम अर्थात् गार्जियन तयार छ भने त्यो सफर गरोस्। यहाँसम्म कि हज र उम्राको लागि पनि महिलाको लागि यो जायज छैन। त्यो महिला कति धनवान किन नहोस्, धनवान छ, मक्कासम्म पुग्ने फिर्ता हुने पनि त्यससँग सामर्थ्य छ, धनवान र सामर्थ्यवान महिला छ, तर यदि त्यसको महरम छैन, त्यसको गार्जियन र जिम्मेवार छैन भने त्यो चाहिँ महिला, त्यसमाथि हज पनि अनिवार्य छैन, त्यसमाथि हज पनि अनिवार्य छैन। मेरो भाइहरू, गार्जियन अर्थात् महरम बन्नुको लागि 4 कुरामा ध्यान दिनुपर्छ। पहिला कि त्यो मुस्लिम होस्, र त्यसै गरी त्यो वयस्क होस्, र बुद्धिमान होस्, र पुरुष होस्। कुनै महिलाको गार्जियन र महरम बन्न सक्दैन। 2 महिला एकसाथमा सफर गरिरहेका छिन् अनि एउटाले भन्छ म तिम्रो चाहिँ गार्जियन हो भनेर, यो सही होइन। महिलाको गार्जियन हुन सक्दैन। र त्यसै गरी कुनै बच्चा छ, वयस्क भएको छैन, वा त्यसै गरी कुनै
चाहिँ बुद्धिमान व्यक्ति छैन, पागल व्यक्ति छ, बाउलाएको व्यक्ति छ, त्यो पनि महिलाको गार्जियन र जिम्मेवार हुन सक्दैन, त्यसको महरम हुन सक्दैन, त्यसको साथमा सफर गर्नु, यात्रा गर्नु यो जायज र उचित छैन। यसबाट बाँच्ने प्रयास गर्नुपर्छ महिलाले। मेरो भाइहरू, रसुल सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभएको छ अर्को हदिसमा, सही मुस्लिमको अर्को हदिसमा छ, त्यसमा यो छ कि कुनै महिला चाहिँ सफर नगरोस्, यात्रा नगरोस्। ला यहिल्लु लिम्राअतिन तुमिनु बिल्लाहि वल यौमिल आखिर तुसाफिर सफरन यकुनु थलाथत अय्याम फसाइदन, यानी 3 दिनको लागि वा त्यसभन्दा बढीको लागि, वा एक हदिसमा छ 1 दिनको लागि। तर मैले यसको नियम बताइदिए हदिसहरूको प्रकाशमा कि त्यस्तो हरेक सफर, हरेक यात्रा जसमा खतरा छ, जसमा डर, जसमा भय छ, त्यसको इज्जतमा, त्यसको स्वाभिमानमा, त्यसको चाहिँ प्रतिष्ठामा भने त्यो महिला सफर गर्न पाउने छैन, चाहे त्यो सफर थोरै समयको लागि किन नहोस्। त्यसको साथमा को हुनुपर्छ? त्यसको बुवा वा त्यसको छोरा जुन वयस्क छ, बुद्धिमान छ, ठुलो छ, र त्यसै गरी वा त्यसको पति, त्यसको श्रीमान वा त्यसको भाइ, यिनी यी चाहिँ त्यसको महरम हुन सक्छन्। बुवा वा पति वा भाइ वा छोरा यदि चाहिँ ठुलो भएको छ, वयस्क छ भने, वा जुन पनि महरम अर्थात् जुन व्यक्तिहरूसित चाहिँ निकाह गर्नु यो जायज छैन, विवाह गर्नु यो जायज छैन, हराम गरिएको छ, ती व्यक्तिहरू पनि चाहिँ महरम हुन सक्छन्। जस्तो कि फुफूको लागि चाहिँ एउटा पुरुष चाहिँ आफ्नो फुफूको लागि महरम हुन सक्छ, किनभने त्यसको चाहिँ विवाह त्यससँग हुन सक्दैन। त्यसै गरी चाहिँ हजुरआमाको लागि महरम हुन, बाजे बजैको लागि, आफ्नो बजैको लागि, र त्यसै गरी चाहिँ आफ्नो भाइ, खासै भाइ छ, सगा भाइ छ, त्यसको छोरी वा भतिजी र भान्जी, यिनीहरूसँग विवाह जायज छैन। आफ्नो खासै भतिजी, अर्कैको होइन, टाढाको होइन भने उनीहरूको महरम हामी हुन सक्छ। जुन मैले बताइदिएँ कि जुन महिलासँग चाहिँ विवाह चाहिँ हुन सक्दैन, हर सम्भव चाहिँ टाढा बस्नु प्रयास गर्नुपर्छ मेरो भाइहरू। त्यसै गरी एउटा कुरा अरू बताइदिएँ मेरो भाइहरू, हाम्रो आपसी सद्भाव व्यवहारको कुरा भइरहेको छ भने, बाटो हिँड्नु छ, बाहिर गएका छौँ, पुरुष र महिला दुवैको लागि यो अवैध र निषेध कुरो हो कि टकटकी मारेर, दृष्टि जमाएर कुनै महिलातर्फ हेर्नु, र महिलाको लागि पनि यो छ कुनै पुरुषलाई त्यो हेर्न एकदमै दृष्टि जमाएर कामवासनाको नियतले वा अरू कुनै पनि यस्तो नियतले चाहिँ त्यो कुनै पुरुषलाई हेर्न सक्दैन। यो हराम गरिएको छ, नजायज गरिएको छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, कुल लिल मुमिनीना यगुज्जू मिन अब्सारिहिम व यहफजू फुरूजहुम, अर्थात् हे नबी तपाईँ सम्पूर्ण मुस्लिमहरूलाई यो भनिदिनु, यो बताइदिनु उनीहरूलाई कि यगुज्जू मिन अब्सारिहिम, तिनीहरू आफ्नो दृष्टिलाई तल राखुन्, आफ्नो आँखा झुकाएर चलुन्, व यहफजू फुरूजहुम, र आफ्नो गुप्ताङ्गको सुरक्षा गरून्, आफ्नो गुप्ताङ्गको आत्मरक्षा गरून्, किनभने यो तिनीहरूको लागि पवित्रताको लागि हो र अल्लाह तालाले ती सम्पूर्ण कुरालाई जान्दैछन् जो तिनीहरूले गरिरहेका छन्। इन्नल्लाह खबीरुम बिमा यसनाउन, अल्लाह तालाले हरेक कुराको ज्ञान छ, अल्लाहले हरेक कुराको बारेमा थाहा छ मेरो भाइहरू। त्यसै गरी हिजोको पाठमा बताए थिए रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि फजिनल आइनी अन्नजर, आँखाको जिना, आँखाको व्यभिचार र दुराचार चाहिँ के हो कि त्यो देख्नु, नराम्रो कुरोलाई देख्नु हो। त्यसै गरी मेरो भाइहरू, यसबाट हामीले बाँच्ने प्रयास गर्नुपर्छ र मात्र पुरुषहरूलाई यो आदेश छैन, महिलालाई पनि आदेश दिएको छ, महिलालाई पनि, एउटा स्त्रीलाई पनि। वकुल लिल मुमिनाति यगुजुज्न मिन अब्सारिहिन्न व यहफजन फुरूजहुन, र हे नबी सल्लल्लाहु अलैहि वसल्लम तपाईँ महिलाहरूलाई पनि, मुस्लिम र विश्वासी महिलाहरूलाई पनि भनिदिनुहोस्, यगुजुज्न मिन अब्सारिहिन, तिनीहरू पनि आफ्नो दृष्टिलाई तल गरेर झुकाएर चलुन् र हिँडुन् र आफ्नो गुप्ताङ्गको रक्षा गरून्, आफ्नो गुप्ताङ्गको सुरक्षा गरून्। दुवैजनाको लागि यो अनिवार्य छ।
त्यसैले भनिएको छ कि बाटो हिँड्दाखेरि सावधानीपूर्वक हिँड्नु, दृष्टि यति माथि नगर्नुहोस् कि तपाईँको इमानमाथि खतरा भइहालोस्, र दृष्टि यति तल पनि नगर्नुहोस् कि तपाईँको चाहिँ ज्यानमाथि खतरा भइहालोस्। एकदमै तल गरेर हामी हिँडिरहेका हुन्छौँ, एक्सिडेन्ट हुन सक्छ, र एकदमै यताउता हेरेर चाहिँ हिँडिरहेका छौँ भने कुनै अपरिचित महिलामा हाम्रो दृष्टि पर्न सक्छ भने आफ्नो दृष्टिको सुरक्षा गरेर हामी बाटो हिँड्ने प्रयास गरौँ। यो धेरै राम्रो कुरो मेरो भाइहरू, यो हाम्रो पवित्रताको लागि हो, हाम्रो रक्षाको लागि हो, र हाम्रो इमानको यो पहिचान हो। हामी कति आफ्नो इमानको सुरक्षा गरिरहेका छौँ। मैले बताएको थिएँ कि मनुष्यको आँखाको पनि व्यभिचार हुन्छ, हात र खुट्टाको पनि व्यभिचार हुन्छ। ती सम्पूर्णलाई सुरक्षित राख्नुपर्छ। अल्लाह तालाले परलोकको जीवनमा मुखमाथि मोहर लगाउनुहुन्छ, मुख बन्द हुन्छ, हात र खुट्टाले गवाही दिनेछन् अल्लाहको दरबारमा। सही तरिकामा सही ठाउँमा हात र खुट्टाको प्रयोग गर्नु, यसको आफ्नो सम्पूर्ण शरीरको सदुपयोग गर्नु, दुरुपयोग नगर्नु, यसमा चाहिँ बाट्ने प्रयास गर्नु। कुनै कुनै व्यक्तिलाई अब यहाँ यो भन्छन् मोबाइलमा, खास गरी मेरो भाइहरू त्यहाँ त बस्छ, तर मोबाइलमा आज यस्तो महिलाहरू भाइरल हुनुको लागि कस्तो चाहिँ अश्लील भिडियोहरू बनाइरहेका हुन्छन्। तिनीहरू त नर्कवासी हुन्, तिनीहरू त नर्कमै जानेछन् पक्का, तर हाम्रो इमानको खतरा यहाँ भइरहेको छ मेरो भाइहरू। हामीलाई आफ्नो इमानलाई जोगाउनु पर्छ, खास गरी यस परीक्षणको समयमा। मोबाइलमा अब कुनै कुनै मनुष्य यो त वास्तविक कुनै महिला होइन, यो त एउटा चित्र मात्र हो, यो त चाहिँ चलचित्र जस्तै हो, यो त हामी देख्न सक्छौँ होइन। यसमा पनि हामीले आफूलाई बचाउनुपर्छ। आफ्नो आँखालाई यदि हामी मोबाइलमा कुनै चाहिँ ब्लू फिल्म यस्तो नराम्रो चाहिँ भिडियो देखिरहेका छौँ भने त्यो हामी आफ्नो आँखाको जेना गरिरहेका छौँ, आफ्नो आँखाबाट व्यभिचार गरिरहेका छौँ। त्यसलाई सुरक्षामा राख्नुपर्छ। यो एकदमै महत्त्वपूर्ण र अनिवार्य कुरो हो मेरो भाइहरू। यसबाट नराम्रो कुरोको बाटो खुल्दछ अनि हामी पथभ्रष्ट हुन सक्छौँ। त्यसै गरी मेरो भाइहरू एउटा कुरा अरू छ मेरो यस पाठमा आजको लागि, त्यो के हो? अद्दय्यासा। दय्यासा भन्नाले यो यसको अर्थ हुन्छ कि कुनै पनि व्यक्ति त्यो अश्लील कुराहरू देखेर प्रसन्न होस्, खुश होस्। जस्तो कि एउटा महिला, एउटा पुरुष छ, त्यसको श्रीमती, त्यसको पत्नी अर्कै व्यक्तिसँग हँसी मजाक गरिरहेको छ, बेपर्दा भएर अर्कै व्यक्तिको अगाडि गइरहेको छ, अनि त्यो व्यक्तिलाई कुनै आपत्ति भइरहेको छैन, त्यसलाई दय्युस भनिन्छ अरबीमा। अर्थात् त्यसलाई यसबाट केही पनि फरक भइरहेको छैन। र त्यसै गरी त्यसको घरमा त्यसको बहिनी, त्यसको दिदी वा अरू कुनै पनि छ, अरू कुनै व्यक्ति त्यसको घरमा प्रवेश गरिरहेको छ, कुराकानी गरिरहेको छ, अनि त्यसलाई केही पनि फरक भइरहेको छैन। र त्यसै गरी त्यो व्यक्ति आफ्नो श्रीमतीलाई अर्कैको साथमा गाडीमा बैठाएर वा बाइकमा, मोटरसाइकलमा बैठाएर अर्को ठाउँमा पठाइरहेको छ त्यस्तै, अनि त्यसलाई केही पनि आपत्ति भइरहेको छैन, त्यसलाई केही पनि फरक भइरहेको छैन भने त्यो व्यक्ति दय्युस हो। त्यसको घरमा दिदी, आमा, दिदी बहिनी, त्यसको श्रीमती, त्यसको पत्नी, त्यसको स्त्री चाहिँ बाहिर निस्किरहेको छ बिना पर्दा, त्यस्तै सभामा बसिरहेको छ, मनुष्यहरूको सभामा उपस्थित भइरहेको छ, अनि त्यस व्यक्तिलाई केही पनि फरक भइरहेको छैन, त्यसलाई केही पनि आपत्ति भइरहेको छैन भने त्यस व्यक्तिलाई चाहिँ मेरो भाइहरू दय्युस भनिन्छ, अनि यो एकदमै नराम्रो कुरो हो। त्यसै गरी त्यसको घरमा अश्लील भिडियो चलिरहेको छ, घरका व्यक्तिहरू देखिरहेका छन्, अनि त्यसबाट नराम्रो कुराहरूको उत्पत्ति भइरहेको छ, तर पनि त्यो हँसीमा, मजाकमा, उपहासमा यसलाई लिन्छ, गम्भीरताले त्यो यसलाई लिँदैन भने त्यो नराम्रो व्यक्ति हो, त्यो नराम्रो व्यक्ति हो। त्यसैले मेरो भाइहरू त्यस चरित्रबाट हामीले आफूलाई बचाउने प्रयास गर्नुपर्छ, टाढा बस्नुपर्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, सलासतुन कद हर्रमल्लाहु अलैहिमुल जन्नह। 3 प्रकारका व्यक्तिहरू यस्ता छन् कि अल्लाह तालाले उनीहरूमाथि जन्नतलाई अर्थात् स्वर्गलाई हराम गरिदिनु भएको छ। तिनीहरूमाथि अल्लाह तालाले स्वर्गलाई
अवैध र निषेध गरिदिनु भएको, तिनीहरू कदापि पनि स्वर्गमा प्रवेश पाउने छैनन् यहाँसम्म कि राम्रोसित पश्चाताप गरेर चाहिँ तौबा र इस्तिगफार गरिल्याउन्, क्षमा याचना गरिल्याउन्। त्यो प्रथम व्यक्ति कुन हो? मुदमिनुल खब्र, सधैँ चाहिँ रक्सी खानेवाला व्यक्ति, जाड रक्सी खानेवाला व्यक्ति। त्यसै गरी दोस्रो नम्बरमा आफ्नो मातापिताको चाहिँ अवज्ञा गर्नेवाला, आदेशको उल्लङ्घन गर्नेवाला व्यक्ति। र त्यसै गरी चाहिँ त्यो व्यक्ति जसले दयुस व्यक्ति, त्यसको घरमा अश्लील हरकत, अश्लील कुराहरू भइरहेको छ अनि त्यसलाई केही आपत्ति भइरहेको छैन भने त्यो व्यक्ति पनि स्वर्गमा प्रवेश पाउने छैन। मेरो भाइहरू, आजको यसबाट एउटा कुरा अरू छ, त्यसले पनि बुझ्ने हामी चाहिँ बुझिलिउँ। त्यो यो हो, अनि यहाँ धेरै खालको कुरा चाहिँ हाम्रो यहाँ पाइन्छ। त्यो के हो कि आफ्नो कुल र वंशलाई अर्कैतिर चाहिँ त्यसलाई मिलाउनु, अर्कैतिर चाहिँ मिलाएर भन्नु। भने कुनै व्यक्तिको जन्म कुनै कुल र वंशमा भएको छ, तर त्यो कुल र वंशलाई छाडेर अर्कैलाई आफ्नो बुवा बनाइलिन्छ, अर्कैलाई आफ्नो आमा बनाइलिन्छ, यो पनि जायज छैन, यो हराम र नजायज गरिएको छ। जस्तो कि कहिलेकाहीँ आज यस्तो हुन्छ, कुनै व्यक्ति अहिले मुस्किल भइरहेको छ यिनीहरूको नागरिकता प्राप्तिको लागि, प्रमाणपत्र प्राप्तिको लागि अर्कै देशका छन्, दोस्रो देशमा गए अनि त्यहाँ अर्कैलाई आफ्नो बुवा बनाइलिन्छन् अनि फेरि त्यसको आधारमा तिनीहरू त्यहाँको सिटिजनसिप, त्यहाँको नागरिकता चाहिँ, त्यहाँको प्रमाणपत्र तिनीहरू चाहिँ प्राप्त गर्ने प्रयास गर्छन्। यो जायज छैन कुनै पनि अवस्थामा मेरो भाइहरू, यो जायज छैन। तो सत्यताले बनाउनुहोस् वा तपाईले कुनै कागजातको तयारीको लागि बनाउनुहोस्, किनभने तपाईले त्यहाँको गभर्नमेन्ट, त्यहाँको राज्यलाई धोखा दिँदै हुनुहुन्छ, यो चाहिँ कुरो सही होइन। हदीसमा यसबाट मनाही गरिएको छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मनिद्दाआ इला गैरि अबीहि वहुव यअलम फलजन्नतु अलैहि हराम। जुनसुकै व्यक्तिले आफूलाई अर्कै तर्फ मिलाइदिन्छ, अर्कैलाई आफ्नो बुवा बनाइलिन्छ, आफ्नो कुल र वंशलाई अर्कैतिर सारिदिन्छ, अर्कै कुल र वंशतिर सारिदिन्छ, अर्कैलाई आफ्नो बुवा बनाइदिन्छ भने, जानेर बुझेर भने त्यसमाथि स्वर्ग हराम भइहाल्छ। फल जन्नतु अलैहि हराम, त्यसमाथि चाहिँ स्वर्ग के हुन्छ? हराम भइहाल्छ, त्यसमाथि स्वर्ग चाहिँ हराम भइहाल्छ। मेरो भाइहरू, त्यस्तै यो पनि हुन सक्छ कि कहिलेकाहीँ यस्तो हुन्छ कि कुनै महिला, वेश्या महिला, व्यभिचारिणी महिला, त्यसको पति त हुन्छ तर त्यो गुप्त तरिकाले, गोप्य रूपले अर्कैसित व्यभिचार गर्दछ अनि त्यसबाट त्यसको गर्भाशयमा गर्भ चाहिँ भइहाल्छ, गर्भधारण त्यो गरिलिन्छ अनि फेरि त्यो बच्चाको त्यसले जन्म दिन्छ। त्यसले थाहा छ कि यो बच्चा चाहिँ मेरो वास्तविक पतिको छैन, तापनि त्यो बताइदिन्छ कि यो तपाईकै छोरा हो। त्यो महिला पनि नरकमा जानेछ। र कुनै व्यक्तिले, कुनै पुरुषले यदि त्यसको पत्नी छ, त्यसले बच्चा जन्माएको छ आफ्नो पत्नीबाट अनि त्यो यो भन्दछ कि यो मेरो बच्चा होइन, त्यस्तै त्यो इन्कार गरिरहेको छ भने त्यो व्यक्ति पनि स्वर्गमा प्रवेश गर्न पाउने छैन। यी सम्पूर्णबाट हामीलाई बाँच्ने प्रयास गर्नुपर्छ। हदीसमा छ, रसूल सल्लल्लाहु अलैहि वसल्लमले यस्तो महिलालाई चाहिँ स्वर्गमा प्रवेश दिने छैनन्, त्यो महिला स्वर्गमा प्रवेश पाउने छैन। त्यसै गरी कुनै पुरुषले यदि आफ्नो बच्चाको इन्कार गरिरहेको छ भने अल्लाह ताला परलोकको जीवनमा त्यसलाई बोलाउनुहुन्छ अनि त्यसलाई अपमानित गर्नुहुन्छ, त्यसलाई चाहिँ तिरस्कृत गर्नुहुन्छ, त्यो अपमानित हुन्छ परलोकको जीवनमा। त्यसैले आजको पाठमा हामीले 3 कुरा बुझ्यौँ मेरो भाइहरू। पहिलो नम्बरमा महिलाले एक्लै सफर गर्ने पाउने छैन, महिलाले एक्लै सफर गर्नु, यात्रा गर्नु हुँदैन। र त्यसै गरी दोस्रो कुरा, आफ्नो दृष्टिलाई हामी
तल राखेर हिँड्नुपर्छ। र तेस्रो नम्बरमा दयुसको कुरा हामीले बुझ्यौँ कि दयुस यस्तो व्यक्ति जुन आफ्नो घरमा अश्लील कुरा देखेर चाहिँ प्रसन्न हुन्छ वा आपत्ति चाहिँ जनाउँदैन, त्यो चिन्तित हुँदैन, त्यसले केही पनि फरक पर्दैन। र चौथो नम्बरमा चाहिँ त्यो के हो कि आफूलाई अर्कैतर्फ चाहिँ आफूलाई सार्नु, आफ्नो कुल र वंश अर्कैतर्फ बनाउनु वा आफूलाई चाहिँ अर्कै बापले आफूलाई सम्बोधन गर्नु, अर्कै पिता आफ्नो अर्कै बुवा बनाउनु, यो मेरो भाइ चाहिँ यो सही छैन। हामीले यो सम्पूर्ण कुराहरूसित बुझ्ने र सिक्ने प्रयास गर्नुपर्छ अनि यसै अनुकूल आफ्नो जीवनयापन गर्ने प्रयास गर्नुपर्छ। अल्लाह ताला हामी सम्पूर्णजनालाई सत्य मार्गमा हिँड्ने शक्ति देऊन्, प्रेरणा देऊन्, तौफिक देऊन्। आमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।